नमस्कार, बी न्यूजमा स्वागत छ। म अजय खड्का। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। मुलुकभर पछिल्लो 24 घण्टामा थप 266 जनामा कोरोना संक्रमण पुष्टि, 5 जना संक्रमितको मृत्यु। रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालय भवनको उद्घाटन, संघीयताले देशमा विकास भएको सांसद श्रेष्ठको टिप्पणी। मालिकामा नेपाली कांग्रेस गुल्मीको विरोध, प्रधानमन्त्रीको प्रतिगामी कदमले देश अस्थिरतामा गएको सचिव पन्थीको आरोप। र पुलचोक टी20 क्रिकेट प्रतियोगिता आइतबार तमघासमा सम्पन्न, इडिभाइट मिलनचोक 6 विकेटले विजयी। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। अब पुरा समाचार। पछिल्लो 24 घण्टामा मुलुकभर 266 जनामा कोरोना भाइरस कोभिड-19 संक्रमणको पुष्टि भएको छ, जसमा महिलाको संख्या 91 र पुरुषको संख्या 175 जना छ। पछिल्लो 24 घण्टामा 3508 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 266 संक्रमित थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,67,322 जना पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 177 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 61 जना महिला र 116 जना पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,24,798 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 400 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 400 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,61,444 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमित को संख्या 3,919 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 221 जना छ। पछिल्लो 24 घण्टामा देशभर 3,508 जनाको पीसीआर परीक्षण हुँदा हालसम्म कुल 20,12,452 जनाको पीसीआर परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 5 जना संक्रमितको ज्यान जाँदा नेपालमा कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या 1,959 जना पुगेको छ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 14 रातामाटाका एकजना व्यक्ति मृत अवस्थामा फेला परेका छन्। जिल्लाको रेसुङ्गा नगरपालिका 14 राटामाटाका अन्दाजी 45 वर्षीय तुल बहादुर विक मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक डीएसपी पुरुषोत्तम प्रसाद पाण्डेले बताउनुभयो। बिहान घरबाट घाँस काट्न हिँडेका विक अबेरसम्म घर नफर्केपछि आफन्तले खोज्ने क्रममा गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 को बरेवा खोलामा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। मृत्यु के कारणले भएको हो भन्ने बारे कारण खुल्न सकेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। प्रदेशसभा सांसद कमलराज श्रेष्ठले मुलुक संघीयतामा गइसकेपछि गाउँ गाउँमा विकासको मूल फुटेको बताउनु भएको छ।
रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 3 को नवनिर्मित वडा कार्यालय भवनको उद्घाटन गर्दै सांसद श्रेष्ठले अमेरिकामा बसेर नेपाललाई अमेरिका जस्तो बन्नुपर्छ भनेर तुलना गरेर नहुने बताउँदै नेपालको विकासको मोडेल नेपालीपनको हुनुपर्नेमा जोड दिनुभयो। संघीयतापछि गाउँ गाउँमा सडक, खानेपानी, बिजुली, विद्यालय, वडा भवन, सामुदायिक भवन, कृषि संकलन केन्द्र बनेको र विकासका सबै आयाम गाउँघरमा आएको दाबी सांसद श्रेष्ठको थियो। उद्घाटन कार्यक्रममा आफ्नो धारणा राख्दै रुरु क्षेत्र गाउँपालिका अध्यक्ष नीलकण्ठ गौतमले गाउँपालिकाले रुरु क्षेत्रका हरेक वडाहरूमा कृषि र पशुपालनको पकेट क्षेत्र बनाउन अभियान सुरु गरेको र कार्यान्वयनको चरण पनि सुरु भइसकेको बताउनुभयो। स्थानीय निकायको निर्वाचनपछि वडाहरूलाई विकासका पूर्वाधारले सम्पन्न गराउने काम भइरहेकोले यो वडा कार्यालय निर्माण पनि त्यही पूर्वाधारको कडी भएको अध्यक्ष गौतमको तर्क थियो। वडा कार्यालय भवन उद्घाटन कार्यक्रममा आफ्नो भनाइ राख्दै रुरु क्षेत्र गाउँपालिकाका उपाध्यक्ष लक्ष्मीदेवी पन्थले सुविधा सम्पन्न वडा भवन निर्माणसँगै सेवाग्राहीले गुणस्तरीय सेवा प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभयो। रुरु क्षेत्र 3 का वडा अध्यक्ष शेषनारायण पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा रुरु क्षेत्र गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरीले आफ्नो धारणा राख्नु भएको थियो। वडा सदस्य तिलकराज गेवालीको स्वागत तथा वडा सचिव बालकृष्ण गौतमको सञ्चालनमा भएको उद्घाटन कार्यक्रममा स्थानीय समाजसेवी, शिक्षाप्रेमी, राजनैतिक दलका प्रतिनिधि तथा वडावासीको उल्लेखनीय सहभागिता थियो। यससँगै उक्त सुविधा सम्पन्न वडा भवनको प्रदेश सभा सांसद कमलराज श्रेष्ठले विधिवत उद्घाटन गर्नुभएको थियो। करिब 47 लाखको लागतमा निर्माण सम्पन्न भएको वडा कार्यालयमा 5 वटा कोठा रहेका छन्। थोरगाको कोटमा उक्त भवन निर्माण भएसँगै गाउँपालिकामा वडा कार्यालय निर्माण गर्ने दोस्रो वडा रुरु 3 बनेको छ। यससँगै रुरु क्षेत्र 5 को बमगाले वडा कार्यालय निर्माण गरिसकेको छ। नेपाली कांग्रेस गुल्मीका जिल्ला सचिव खिलदोस पन्थीले प्रधानमन्त्रीको प्रतिगामी अलोकतान्त्रिक कदमले देश अस्थिरतामा गएको आरोप लगाउनु भएको छ। केपी शर्मा ओलीले लिएको असंवैधानिक कदमका विरुद्ध नेपाली कांग्रेसको केन्द्रीय कार्यक्रम अन्तर्गत शनिबार गुल्मीको मालिका गाउँपालिकाको कार्यक्रमलाई सम्बोधन गर्दै कांग्रेस सचिव पन्थीले यो कम्युनिष्टको लडाईँ देश विकास र समृद्धि र सिद्धान्तको निमित्त एक नभई कुर्सीको मोहका कारण एक भएका यी कम्युनिष्टहरू एकै ठाउँमा टिक्न नसकेको र यी कम्युनिष्टको लडाईँका कारण देश अस्थिरतातर्फ पसेको आरोप लगाउनुभयो। आज केपी ओली यो संविधानको पक्षमा हुनुहुन्न, आज केपी ओली यो गणतन्त्रको पक्षमा हुनुहुन्न, आज केपी ओली लोकतन्त्रको पक्षमा हुनुहुन्न, आज केपी ओली संहिताको विरोधी हुनुहुन्छ। त्यसले गर्दा मुलुकमा अस्थिर खालको पैदा भएको छ साथीहरू। त्यसकारण मेरो आग्रह छ, हामीले बनाएको संविधान। सचिव पन्थीले 62-63 को जनआन्दोलन जनताको लागि नभई करिब 17,000 मान्छे मार्नुको कारण छोरीलाई मेयर र बुहारीलाई मन्त्री बनाउनको लागि भएको आरोप लगाउनुभयो। निर्मला पन्त जस्ता बलात्कृत महिलालाई न्याय दिन नसक्ने यो सरकार स्थानीय तहदेखि केन्द्रसम्म नै आफ्ना कार्यकर्ता भर्ती गर्ने र भ्रष्टाचार गरी चुनावी खर्च जुटाउने तर्फ लागिरहेको उहाँको आरोप थियो। उनी सोधेको छ, आमा मेरो बुवा खै? आमाले भन्नुहुन्छ, बाबु तिम्रो बुवालाई कति जनयुद्धको नाममा माओवादी लडेर हत्या गरे, तिमी पेटमा थियौ, तिमी बाहिर आउँदा तिमीले बाबु देख्न पाएनौ। आतो आमाको आँखाभरि आँसु छ, गला अवरुद्ध छ, मुटुमा भड्कालो पारेर आज हजारौं महिला दिदीबहिनीहरूले यो भन्न परेको छ। आज आफ्नो श्रीमान गुमाउँदाखेरिको पीडा आज महिला दिदीबहिनीहरूको बिचमा छ। भ्रष्टाचारमा चुर्लुममा डुबेको 2 तिहाईको नेकपा सरकारले अहिले आफूले गरेका भ्रष्टाचार अनियमितता एक गर्दै आफूहरू नै पोल खोल्न थालेको उहाँले जिकिर गर्नुभयो। नेकपाको समृद्धि बालुवाटारमा मात्र रहेको समेत आरोप सचिव पन्थीले लगाउनु भएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन, तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी। फोन नम्बर 9871796976 र 9842766136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। धुर्कोट गाउँपालिकाले कृषिमा आत्मनिर्भर हुनका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। कृषकलाई सहुलियतमा ऋण प्रदान गर्ने, कृषि औजार वितरण गर्ने र प्रतिफलको आधारमा अनुदान वितरण गर्ने गरेको छ।
आज हामीले यसै सन्दर्भमा धुर्कोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत काशीराम पन्थीसँग गाउँपालिकाको कृषिमा कस्तो छ अवस्था भनेर जिज्ञासा राखेका थियौँ। हाम्रो धुर्कोट गाउँपालिकामा कृषिको सम्भावना प्रबल छ। वास्तवमा हाम्रो चाहिँ गाउँपालिकामा अब कृषि र पशुकै सम्भावना बढिरहेको हुनाले हामीले धुर्कोट गाउँपालिकाले यो क्षेत्रलाई प्राथमिकता दिएर हामीले बजेट विनियोजन गरेका छौँ र यस सम्बन्धी कार्यक्रमहरू हामीले कार्यान्वयन गरिरहेको अवस्था छ। खास गरी कृषिमा अनुदानका चाहिँ कार्यक्रमहरू छन्। पशुपालनको क्षेत्रलाई पनि प्राथमिकता दिने भनेर हामीले त्यो क्षेत्रमा पनि अनुदानका चाहिँ कार्यक्रमहरू र अन्य चाहिँ संस्थाहरूसँग साझेदारीका चाहिँ कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ। अहिले धुर्कोट गाउँपालिकाबाट निर्यात हुने र यहाँ आयात हुने कृषि जो हामी दैनिक उपभोग गर्छौँ त्यस्ता के छन्, कस्तो छ अवस्था? हामीले अब धुर्कोट गाउँपालिकालाई खास गरी क्रमशः यो कृषि र पशु यो उपजहरूमा आत्मनिर्भर बनाउनेतर्फ हामी चाहिँ अग्रसर भएका छौँ र हामीले विगत वर्षमा यो खसीको मासुमा आत्मनिर्भर गाउँपालिका भनेर घोषणा पनि गरिसकेका छौँ र अब यो बाख्रा पालनलाई जोड दिएर हामीले यो क्षेत्रमा लगानी पनि गरेका छौँ। गाउँपालिकाले अनुदानका कार्यक्रमहरू पनि गरेको छ। त्यसै गरी कृषिमा पनि अब आयात त अहिले भइरहेको अवस्था छ, तथापि हामीले क्रमशः यसलाई चाहिँ आत्मनिर्भर बनाउने भनेर हामीले यो क्षेत्रमा चाहिँ प्राथमिकता दिएर कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेको अवस्था छ। अन्य गाउँपालिकाले जस्तो घुम्ती हाट बजार पनि सञ्चालन गरेर एउटा उदाहरणीय काम गरेका छन् र कृषकको घर आँगनसम्म पुगेका छन्। धुर्कोट गाउँपालिकाको कुनै त्यस्तो योजना छ जो प्रत्यक्ष किसानसँग सम्बन्धित रहेर सामानहरू ढुवानी गर्ने र किनबेच गर्नको लागि? एकदम तपाईँले महत्त्वपूर्ण चाहिँ प्रश्न गर्नुभएको छ। हामी चाहिँ धुर्कोट गाउँपालिकाले घुम्ती हाट बजार सञ्चालन गर्ने भनेर हामीले चाहिँ हाट बजार स्थलको निर्माण भइसकेको छ। त्यसै गरी कृषि उपजहरू ओसार पसार गर्नको निम्ति हामीले चाहिँ सवारी साधनको पनि खरिद गरिसकेका छौँ र कृषि उपजहरू बिग्रिन नदिनको निम्ति हामीले चाहिँ कोल्ड स्टोर पनि निर्माण गरिसकेका छौँ र हामीले अब एउटा समिति चाहिँ गठन गरेर समितिको व्यवस्थापन गरेर यसलाई अगाडि बढाउनको निम्ति हामी एकदम निकट भविष्यमै यो गर्ने भनेर चाहिँ अब तयारी अवस्थामै छौँ भन्दा हुन्छ र निकट भविष्यमै हामीले चाहिँ प्रत्येक ओडामा प्रत्येक बार एउटा ओडामा चाहिँ जाने गरी घुम्ती कृषि हाट बजारको चाहिँ अवधारणलाई अगाडि बढाउने गरी हामीले कार्यक्रम सुरु गर्दैछौँ। धुर्कोटको अर्को पहिचान सुन्तला पनि हो। गत वर्ष निकै चाहिँ यहाँबाट बाहिर सुन्तला बिक्री वितरण भएको थियो। कोल्ड स्टोर जुन निर्माण गर्नुभएको छ त्यसमा प्रयोग आउँछ? हजुर, एकदम। अब हाम्रो चाहिँ खास गरी चाहिँ अब सुन्तलाको पकेट क्षेत्र वडा नम्बर 1, 2, 3 नयगाउँ, पिपलधारा, हाडहाडे र यता चाहिँ अब 5 नम्बर वडामा पनि हुन्छ, 6 र 7 मा पनि केही चाहिँ सुन्तला उत्पादन हुन्छ। त्यो हुनाले अहिले चाहिँ हामीले यो शीत भण्डारमा 1, 2, 3 नम्बर वडाबाट चाहिँ सुन्तलाहरू ल्याएर र भण्डारण गर्ने कामहरू चाहिँ गरिराखेका छौँ। हामीलाई अब हाम्रो चाहिँ वेबसाइटमा सबैका सम्पर्क नम्बरहरू छन्। पशु तथा कृषि विकास शाखाका कर्मचारीहरूका नम्बर छन् हैन। सिधै हामीहरूसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। कृषि तथा पशु शाखामा संयोजकहरूसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तो भयो भने हाम्रो चाहिँ गाउँपालिकाले उहाँहरूलाई चाहिँ सक्दो हाम्रो चाहिँ बजेट तथा नीति कार्यक्रम अनुसार चाहिँ सहयोग र सपोर्टका चाहिँ कार्यक्रमहरू अगाडि बढाउँछ। आफ्नै श्रीमती हत्या गरेको आरोपमा पाल्पामा एक व्यक्ति पक्राउ परेका छन्। 57 वर्षीय श्रीमती रमाकुमारी दराईको हत्या गरेको अभियोगमा रामपुर नगरपालिका 5 बेजाडाका बुद्धि दराईलाई आइतबार प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय रामपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। बुद्धिले शनिबार साँझ कुटुले प्रहार गर्दा रमा गम्भीर घाइते हुनुभएको थियो। उहाँको लुम्बिनी मेडिकल कलेज प्रवासमा उपचारको क्रममा आइतबार मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे जानकारी पाए लगत्तै पुगेको प्रहरीको टोलीले उहाँको उद्धार गरी उपचारको लागि रामपुर अस्पताल पठाएको थियो। बुद्धिलाई नियन्त्रणमा लिएर घटनाबारे आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अन्त्यमा एक खेल समाचार। गुल्मी जिल्लाको सदरमुकाम तमघासमा माघ 1 गतेदेखि सञ्चालन भएको पुल्चोक T20 क्रिकेट प्रतियोगिता आइतबार सम्पन्न भएको छ।
आइतबार सम्पन्न प्रतियोगितामा सगरमाथा रोयललाई 6 विकेटले पराजित गर्दै इडिफाई मिलनचोक विजयी भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 8 तमघासमा रहेको पुलचोक युवा क्लबले जिल्लाको सिद्धिचौर मैदानमा क्रिकेट प्रतियोगिता सञ्चालन गरेको थियो। आइतबार भएको अन्तिम खेलमा सगरमाथा रोयल र इडिफाई मिलनचोक बीच प्रतिस्पर्धा भएको थियो। खेलमा टस जितेर ब्याटिङ रोजेको सगरमाथा रोयल्सले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 101 रन बनाउँदै इडिफाई मिलनचोक सामु 102 रनको लक्ष्य प्रस्तुत गरेको थियो। सोही लक्ष्य पछ्याउँदै इडिफाई मिलनचोकले 16.3 ओभरमा 4 विकेटको क्षतिमा 105 रन बनाउँदै सहजै जित हासिल गरेको हो। इडिफाई मिलनचोकको ब्याटिङमा अमृत कुँवरले सर्वाधिक 47 रन, लक्ष्मण घिमिरेले 14 रन, आशिष पन्थीले 10 रन, सुसन्देश पुनले 9 र तस्मिल अलीले 1 रन बनाएका थिए। उक्त खेलमा इडिफाई मिलनचोक टिमका अमृत कुँवर म्यान अफ द म्याच घोषित हुनुभएको छ। यस्तै बेस्ट ब्याटम्यान सोही टिमका सुसन्देश पुन र बेस्ट बलर सोही टिमका हिमाल बमरेलले पाउनुभयो। विजेता टिमलाई क्रिकेट प्रतियोगिताका प्रमुख अतिथि जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख दिल्ली विश्वकर्माले पुरस्कार वितरण गर्नुभएको थियो। प्रथम हुने टिमले नगद रु 20,000 सिल मेडल र प्रमाणपत्र पाएका छन्। सो प्रतियोगितामा 4 टिमको सहभागिता रहेको थियो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। मुलुकभर पछिल्लो 24 घण्टामा थप 266 जनामा कोरोना संक्रमण पुष्टि, 5 जना संक्रमितको मृत्यु। रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालय भवनको उद्घाटन, संघीयताले देशमा विकास भएको सांसद श्रेष्ठको टिप्पणी। मालिकामा नेपाली कांग्रेस गुल्मीको विरोध, प्रधानमन्त्रीको प्रतिगामी कदमले देश अस्थिरतामा गएको सचिव पन्थीको आरोप। र पुलचोक टी20 क्रिकेट प्रतियोगिता आइतबार तमघासमा सम्पन्न, इडिफाइड मिलनचोक 6 विकेटले विजयी। हवस् त अहिलेलाई बी न्यूज यति नै। अर्को न्यूजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।